बुढी सन्चै छौ? सन्चै छु हजुरलाई नि। बाँचेको छु तिमीहरूको मायाले। हो र हजुर? छैन, भर्खर ड्युटीबाट आएको, बनाएर खानु पर्ला। छोरा खोइ त? बाबु त खेल्न गएको छ। ए ल ल काली, म भर्खर ड्युटीबाट आएको, अहिले थकाइ पनि लागेको छ, राख्छु ल। हस्, हजुर पनि आफ्नो ख्याल राख्नु है। अनि सुन त, छोरा र तिम्रो राम्रो ख्याल राख्नु, छोरालाई सम्झेको छ भनिदिनु ल। ओके भाइ। को हो फेरि? ए बाबु, त बल्ल आइपुगिस्? ल त भित्र गएर बस्दै गर, म खाना लिएर आउँछु है। हेलो। बुढी उठिसक्यौ तिमी? हजुर उठिसके। हजुर नि। म त बसिरहेको छु, तिमी के गर्दैछौ नि? आज सोमबारको व्रत बसेर पण्डितजीलाई पनि घरमा बोलाएको छु, हजुरको लामो आयो होस् भनेर घरमा होम हालेर दियो जलाउन लाग्छु। हो र काली, धेरै चिन्ता नगर, तिमीहरूको मायाले म भगवान्ले दिएको आयु भन्दा पनि व्रत बाँध्दैछु, बुझ्यौ? होइन हजुर, मेरो आयु पनि हजुरै लागोस् भनेर पण्डितजीसँग प्रार्थना गर्दैछु। यदि धेरै माया पनि नगर, चिनी पनि धेरै खायो भने तितो हुन्छ रे। के गर्नु, छुटिएर सात समुद्र पारी बस्नु भने त थिएन। आज मरुभूमिमा रगत पसिना बगाउँदैछु, यस्तै हुँदो रहेछ। त्यस्तो कुरा नहुन्न हजुर। ल ल, अहिले मेरो ड्युटीको टाइम भयो, अहिलेलाई बाई। कति कुरा गर्न सकेको, शुभ साइत बित्ने बेला भइसक्यो। होमाले होइन, ए हो शुभ साइत नै बित्न लागेको हो। के छ म्याडमजी, जति जति उमेर भयो त्यति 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 रात रातै गाना हुँदै गएको छ त, यसको रात चाहिँ के छ होला? तपाईँ पनि नजिस किन्न हो बुढ भन्नु न, नेपाल चाहिँ कहिले आउनुभयो? म त हिजो मात्र नेपाल झरेको, आज हजुरको दर्शन गर्न आएको। म त भक्त मान्छे, मन्दिर धाउनै पर्यो कि कसो? त्यस्तो एकछिन ल, चिया बनाएर ल्याउँछु नि। मनको प्यास चियाले मेटिन्छ र? छि तपाईँ पनि हतार नगर्नु न। हेलो, के छ साथी खबर? ठिकै छ यार, बाँचेकै छु। के छ गाउँतिरको हालखबर? ठिकै छ। कहाँ हो अहिले? कता हुनु नि, धेरै भयो परदेशको खटाई, आज यसो हुनेवालासँग इन्जोय गर्दै हो नि। साथी साथी भन्नु पर्यो नि त।
हामी पनि हेरौँ न त साथीको हुने वालालाई दा होला नि फेरि आँखा लगाउनु चाहिँ पाइँदैन ल ल बाबा ल जसको लागि यो खाडीमा रगत पसिना बगाए उसैले आज विश्वासघात गरेपछि बाँच्नुको अर्थ के रह्यो